www.filmykura.com। फिल्मिकुरा, मनोरंजन पूरा। प्रेम गीत को रुद्र प्रिया कारण रुद्र वर्ष शुक्रबार आउँदैछ, रुद्र प्रिया आउँदैछ किनभने उनलाई टाइम लाग्छ, थाहै होला सबैलाई मेकअप गर्न टाइम लाग्छ। रुद्र जतिखेर नै आइपुग्छ शुक्रबार। त्यही हाँसोको त्यही खुसीको हाँसो हो त अहिले देखिराखेको। के लाग्छ तपाईहरुलाई हाँसोमा के त्यही भन्नु गर्न त हाँसो और कसैले के सोध्नु छ? यो मैले एकदम आफ्टर लङ टाइम देख्दै छु यार, दुईजनालाई एकसाथमा। यो दुईजनालाई एकसाथमा देख्न किन गाह्रो हो? किनभने उहाँ पनि व्यस्त नै हो, मिडियालाई काम सल्लाह छ, र म पनि अलिअलि व्यस्त नै हो। व्यस्त नभए पनि दौडिनु बानी छ, दौडिनु आउँछ। त्यो कारणले हामीहरू व्यस्तताकै कारणले हो, के पनि होइन। तर मैले हामी भेट्दाखेरि यति नै राम्रो हो। तपाईँहरूले यति धेरै सहज रूपमा भने जस्तो फेरि मिडियामा आउँदैन, मोडिफाई गर्न आउँछ, स्वाभाविक हो। त्यो त फेरि हुनु पर्यो नि त। रुद्रको चाहिँ प्रिमियर र रुद्र प्रिया यहाँ देखिनुको त्यो सन्देश बिकज निखिल दाइले मैले जहिले पनि मिडियामा मेरो आफ्नो दाइ जस्तो लाग्छ भनेर म त हिरोलाई दाइ भन्नु हुँदैन रे, तर मलाई चाहिँ दाइ नै मानेको हिसाबले पनि र फिल्म इन्डस्ट्रीको सबै हामी एउटै फ्यामिली मेम्बर हो। त्यो हिसाबले पनि म आएको र मैले एकदम रेस्पेक्ट गर्ने मान्छे हो, र उहाँले आफै बनाएको फिल्म एउटा कलाकारले बनाएको फिल्ममा कलाकारले सपोर्ट नगरेर चाहिँ भन्दै हुन्छ। निखिल दाइको चाहिँ कुरा सुनौँ। मेरो त रुद्र मलाई थाहा थियो, समय मिलेसम्म मैले हिजो फोन गर्दाखेरि पनि यदि समय छ भने समय थियो बनाउँछ भने म स्योर थिएँ। म अत्याधिक खुसी छु व्यस्तताको बावजुद उसको पिक्चर चल्दा चल्दै पनि मेरो पिक्चरको प्रिमियरमा आइदिनु मेरो लागि धेरै खुसीको कुरा पनि रमाइलो पनि भइरहेको छ। रेखादिको चाहिँ पछिल्लो समय चाहिँ सबैसँग सम्बन्ध सुधार गर्ने जस्तो कुराहरू आएको छ होइन? जस्तै आर्यनसँग 8 वर्षपछि काम गर्नुभयो सँगै, अहिले निखिलसँग धेरै समयपछि मिडियामा देख्नु भएको छ, अनि विराज दाइ पनि अहिले फिल्म हेर्दै आउँदै रहन्छ भन्ने कुरा छ। खास के हो यो वातावरण चाहिँ? खास के हो? अरे नो, म त कोहीसँग झगडा गर्दै छैन छैन तपाईँले पनि बनाइदिए हो कि खास त्यस्तो के पनि? त्यो त अब त्यो बनाउँदै गएर भएको चिज मात्रै हो, त्यस्तो के पनि छैन। यदि छ भने पनि समय सुधार भन्ने चिज हुन्छ नि त। बिहान एउटा मुड हुन्छ, दिउँसो एउटा मुड हुन्छ, साँझ एउटा मुड हुन्छ, राति एउटा मुड हुन्छ भन्दा पनि थियो भनौँ। तर हामी भित्रमा त्यस्तो झगडा जस्तो हामी पर्सनल के पनि थिएन हो, केही चिजहरू इस्यु उठाइन्छ, तब त कसैले लेख्दै लेख्दो रहेछ भनेपछि। निखिललाई र रेखादीलाई चाहिँ संयुक्त एउटै फिल्ममा चाहिँ कहिले देख्न पाउँछौँ नि त दर्शक? डेफिनेटली देख्न पाइन्छ। जुन दिन स्क्रिप्ट हामी दुईटै प्रोड्युसर कुन दिन मोड चल्छ ल एउटा ड्याङ्ग हाल्नु त भन्दाखेरि निक्लिन्छ। भनेपछि के गर्छ? अघि देखेर केमिस्ट्री देखिन सक्छ, देखिन सक्छ, देखिन सक्छ। ठुलो कुरा भयो, हामी यही त छौँ त। ठुलो कुरा त भयो, तर अब हामीमा यो विवाद हुन सक्छ कसले ज्यादा इन्भेस्ट गर्ने। अब डिस्ट्रिब्युटर यही हुनुहुन्छ, फेरि कसले कठामा हालेर मिलाउनु हुन्छ। अब रुद्रको लागि चाहिँ रुद्रप्रिया तर्फबाट के छ त मेसेज अथवा शुभकामना के? अब सुपरस्टार निखिल उप्रेतीले बनाएको फिल्म हो, योभन्दा पहिला पनि दुईवटा फिल्म भएर सुपर हिट दिइसक्नु भएको छ होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ रुद्रबाट पनि धेरै आशावादी छु। उहाँको फरक गेटअप छ एकदम, भिलेन क्यारेक्टर चाहिँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ म एकदम आशावादी छु र मलाई विश्वास छ दर्शकहरुले बनाएको सुपरस्टार हामीलाई निखिल दाइलाई हेर्न त्यतिकै आतुर हुन्छ। उहाँले बनाएको प्रोडक्ट हेर्न आतुर हुन्छ र विश यु अल द बेस्ट। रुद्र एकदम लास्ट जानेवाला जस्तो लाग्छ। रुद्रप्रियालाई के भन्नुहुन्छ? रुद्रप्रिया रेखा थापा पनि आफ्नो अनुभव छ, यत्रो मेकिङ गरिसके मान्छेले, यत्रो फिल्म खेलिसके मान्छेले फिल्म के हो, फिल्ममा कस्तो मसला र कसरी पिक्छ भन्ने उलाई पनि राम्रो अनुभव छ र त्यो अनुभवलाई रेस्पेक्ट गर्दाखेरि म त स्योर नै छु रुद्रप्रियाले पनि गर्मीले आउँछ बने पनि मिडियालाई यो भनिराख्नुपर्ने कुरा होइन, उसको एक्सपिरियन्सले हुन्छ भन्नु। अन्तिममा चाहिँ अब दुवैजनाको तपाईहरुको अब दर्शकहरुलाई जसले चाहिँ निखिल र रेखाको फिल्म चाहिँ एकै ठाउँमा हामीले हेर्न पाऊँ भन्ने दर्शकहरु अझै पनि छ, उहाँहरुको लागि के मेसेज दिनुहुन्छ तपाईहरु दुवैको तर्फबाट? यो सम्झौता हामी आउन सक्छौँ हैन, ऊ पनि प्रोड्युसर हो, अहिले पहिला त हामी कलाकार मात्रै थियौँ, आज ऊ पनि प्रोड्युसर हो, म पनि प्रोड्युसर हो। व्यापारिक हिसाबले पनि कुनै समय हामी बस्न सक्छौँ, तर हामी एउटा प्रोजेक्टको डिजाइन गरौँ, हामीले जसरी गरी दर्शकको मन जित्नु। ऊ पनि आजसम्म दर्शकको मन जित्नलाई नै दौडिरहेको, म पनि दर्शककै मन जित्नलाई दौडिरहेको, अनि त्यो दिन धेरै पर नहोला, डेफिनेटली दर्शकहरूले त्यो दिन चाँडै नै हेर्न पाउनुहुन्छ। निखिललाई तपाईँलाई याद छ रेखा दिदीसँग कति वर्षपछि यसरी सँगै अन्तर्वार्ता दिँदै हुनुहुन्छ तपाईँ? होइन, हामी त फङ्सनहरू प्रायः भेटेर हुन्छौँ, अन्तर्वार्ता लिने चाहिँ नभेटियो। एक क्वेसन म भन्न सक्छु एउटा कलाकार भएर चलचित्रमा खेलेर पैसा लिनु लिँदाखेरिको मजा र प्रोड्युसर भएर लगानी गरिसकेपछि प्रेसरको कतिको हुन्छ तपाईँहरू? अनि सक्सेस भएपछि त मजा प्रोड्युसरलाई पनि त छ नि, आउनु पऱ्यो नि त, पहिला सक्सेस हुनु पऱ्यो नि। मजा उस्तै हो, कुनै मजा केही टाइम पछाडि हुन्छ, कुनै इनिसियल भन्ने हुन्छ। अझै पनि विदेशी चलचित्रहरूले नेपालबाट धेरै धन लिएर गइराखेको छ, यस सम्बन्धमा नेपाली चलचित्रका दर्शकहरूलाई अझ नेपाली चलचित्रप्रति माया दिनको लागि तपाईँहरू एउटा कलाकार मात्रै भएर, नायक नायिका मात्रै नभएर पनि यो प्रोड्युसर भइसक्नु भएको छ, कस्तो किसिमको सुझाव दिन चाहन्छु? म एउटै सुझाव दिन चाहन्छु, जब नेपालमा विदेशी चलचित्रले 20 करोड 30 करोड लिएर गएको भन्ने जब सुनिन्छ नि मौन धारण गरिहाल्छ, दुःखको घटना सर्टकटमा हुनु। जस्तै अब यो तपाईँको चाहिँ अब यो छिटो समय तपाईँ दुवैजना मिडियामा हुनुहुन्छ, तपाईँको तर्फबाट दर्शकलाई चाहिँ के मेसेज छ? जस्तै धेरै समय पछाडि दर्शकको लागि यसरी क्यामेराको अगाडि हुनुहुन्छ दुईजना होइन, के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ? हाम्रो सम्बन्ध पहिले बिग्रेको थियो या अहिले त्यो अलिकति सानो कुरा भयो भने अलि बढाइ चढाइ गर्ने चलन त छ, त्यसमा मेरो कुनै पनि आपत्ति भएन होइन, तर निखिलप्रति मेरो सदा सद्भाव र एउटा इन्डस्ट्रीमा रिभोल्युसन ल्याउने नायक हो, त्यो हिसाबले गर्दा पनि हामी सबैले, मैले एज अ पब्लिक एज अ अडियन्स पनि मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र एज अ सिनियरको हिसाबले पनि। सो मेरो केही पनि थिएन खास भने कहिलेकाहीँ अब तलमाथि हुनु स्वाभाविक हो, एउटै घरभित्र बसेको मान्छेहरूमा मनमुटाव हुनु स्वाभाविक पनि हो। रेखामा नेपाली फिल्मको लागि चाहिँ नायिका होइन नायक हो भन्नेहरू धेरै दर्शकहरू पनि छ होइन, त्यो स्टारडम पनि देखिएको छ, तपाईँहरू दुईतिकै स्टारडम नायक नायिका हुनुहुन्छ, दुबईको फिल्म आयो भने चाहिँ हामीले चाहिँ नेपालको चलचित्र उद्योगलाई केही अब राहत दिन सक्छु, अब चाहिँ हामीसँगै काम गर्नुपर्छ भन्ने लागेको छ तपाईँहरूलाई? लाग्छ, अब डेफिनेटली अब हामीले नै इन्डस्ट्रीलाई अगाडि लाने हो होइन, अब बिस्तारै त्यो त्यो के भन्छ अभ्यासमा पनि जित्नेछौँ। त्यसै भनिदिनुहोस् न एकताली अब दर्शकहरूको लागि चाहिँ कहिलेसम्म तपाईँहरू दुईको संयुक्त फिल्म आउँछ? यसो गरौँ न, अहिले सल्लाह गरौँ न, बहिनीसँग सल्लाह गरौँ न थोरै, अहिले 1 मिनट। यदि त्यस्तो किसिमको फिल्म बन्न थाल्यो भने कुन चाहिँ नायक कुन चाहिँ नायिका भनेर छुट्याउनु गाह्रो होला नि? त्यो गाह्रो भने के हुन्छ, एउटा प्रोजेक्टमा दुईवटा नायक हुनु सक्छ, त्यो छुट्याइ चाहिँ किन रोक्नु पर्छ? नायिका चाहिँ कसले हुन्छ, दुईवटा नायक नायिका कसलाई हुन्छ? गजबको कुरा भयो है, थ्याङ्क यू सो मच। रुद्रप्रिया www.filmykura.com फिल्मिकुरा मनोरंजन पूरा।